दिदी फाउन्डेसन काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा अवस्थित रहेको छ। दिदी फाउन्डेसन विक्रम सम्बत 2070 साल वैशाख 9 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भएको थियो। तत्कालीन गोठाटार गाविस वडा नम्बर 9 र हाल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 दिदी फाउन्डेसन क्रियाशील रहेको छ। दिदी फाउन्डेसन मुनाफारहित संस्थाका रूपमा स्थापना भएको जनहितकारी संस्था हो। दिदी फाउन्डेसनले महिला विपन्न असहायहरू र महिला सशक्तिकरणको क्षेत्रमा कार्य गर्दै आएको छ। संस्थागत रूपमा महिला विरुद्ध अपराध न्यूनीकरण, महिला शिक्षा, प्राविधिक, व्यावसायिक र सिपमूलक गतिविधिहरूमा महिलाहरूलाई अधिकतम रूपमा लाभार्जन गराउने उद्देश्यका साथ दिदी फाउन्डेसनले कार्य गरिरहेको छ। फाउन्डेसनले महिलाहरूलाई सिपमूलक व्यावसायिक तालिम प्रदान गरेर कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 6, 7, 8 र 9 महिलाहरूलाई आत्मनिर्भर बनाइरहेको छ। दिदी फाउन्डेसनको मुख्य कार्यालय कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9 रहेको छ। मुख्य कार्यालय वडा नम्बर 9 रहे पनि संस्थागत कामहरू कागेश्वरी मनोहरा नगरपालिकाको मूलपानी स्थित लक्ष्मीनारायण चोकमा रहेको आफ्नै भवनबाट भइरहेको छ। संस्थाले जनशक्ति परिचालन गरी 200 जतिलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी समेत प्रदान गरेको छ। दिदी फाउन्डेसनले संस्थाको माथातमा रहेर दिदी बेकरी, दिदी सहकारी जस्ता संस्था सञ्चालन गरिरहेको छ। यसको उद्देश्य भनेको अझ धेरै महिलाहरू र अरू नागरिकहरूलाई समेत आत्मनिर्भर बनाउने रहेको छ। आय आर्जनका लागि सस्तो ब्याजमा ऋण उपलब्ध गराएर अझै सहयोग गर्ने लक्ष्य संस्थाको रहेको छ। संस्थाले सामाजिक काम गरेर संस्था तथा समुदाय दुवैको साख बढाउने दृढता व्यक्त गरेको छ। नगरपालिकाभित्र अब बाँकी रहेका वडामा समेत महिलाहरूको उत्थानका लागि दिदी फाउन्डेसनले कार्य गर्ने फाउन्डेसनका संस्थापक अध्यक्ष लक्ष्मी कोइरालाले बताउनु भएको छ। दिदी फाउन्डेसनले रोजगारी सिर्जना र आय आर्जनको क्षेत्रमा महत्त्वपूर्ण कार्य गरेको बताउँदै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकाले सामाजिक क्षेत्रमा क्रियाशील दिदी फाउन्डेसनसँग सहकार्य गरेर कार्य गरिरहेको बताउनु भएको छ। दिदी फाउन्डेसन चाहिँ पहिला कागेश्वरी मनोहरा नगरपालिका होइन वडा नम्बर 9 थियो। उहाँले वडा नम्बर 9 चाहिँ अब त्यो तपाईँको सिलाइहरू अनि कम्प्युटर ट्रेनिङहरू एभर ट्रेनिङ भनौँ न होइन यो चाहिँ निम्न स्तरकालाई चाहिँ दिएर एकदम राम्रो काम गरेको। त्यसमा चाहिँ अस्ट्रेलियनको त्यो जेन प्रो भन्ने चाहिँ एउटा लेडिज हुनुहुन्छ होइन उहाँले पनि त्यो सहयोग गरेको र दुईपटकसम्म यहाँ अस्ट्रेलियन राजदूत पनि आउनुभयो र यसले चाहिँ ट्रेनिङ दिएर त्यो चाहिँ त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ भनौँ न कतिजना मान्छे चाहिँ ट्रेनिङ लिने काम नगर्ने हुन्छन् होइन यसले चाहिँ काम पनि गर्न सपोर्ट जस्तो मोतीमालाहरू भयो होइन विभिन्न किसिमका सिलाइहरू राखेर बसाएर चाहिँ महिलाहरू पाइन्छ। अहिले चाहिँ डिडी फाउन्डेसन अहिले चाहिँ यसको चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 होइन आफ्नै भवन बनाएर सरिया छ होइन त्यहाँ चाहिँ बेकरी गरी गर्नेछ उहाँहरूले सहकारी पनि गर्नुभएको छ होइन र विभिन्न किसिमका तालिमहरू दिएको छ त्यहाँ कागेश्वरी मनोहरा नगरपालिकाले पनि कुनै पनि भनौँ न यो महिला स्वयंसेवीका अरू अरूको ट्रेनिङ पनि हामी त्यहाँ दिन्छौँ र यस्ता चाहिँ बेरोजगारहरूलाई त्यहाँ तालिम दिएर सिपमूलक बनाउँ उनीहरूले नि शुल्क गरेका छ होइन अब यस्ता कागेश्वरी मनोहरा नगरपालिकाले एक दुईवटा कार्यक्रम चाहिँ वार्षिक दिने गरेका छ यो पटक पनि प्रपोजलहरू आएको छ होइन यो महिलाहरूको लागि उत्थानको लागि उहाँले राम्रो काम गर्नुभएको छ। अब बेकरी भयो तपाईँको होइन त्यहाँ चाहिँ अहिले त्यहाँ के अरे कफी सपहरू राख्नु भएको छ अनि तपाईँको अहिले सहकारीबाट सबैलाई मेम्बर बनाउँछ है र यो चाहिँ विपन्न महिलाहरूलाई उहाँले ट्रेनिङ दिएर जुन गर्नुभएको छ यसको श्रेय चाहिँ हाम्रो यसको अध्यक्ष चाहिँ लक्ष्मी कोइराला पनि हुनुहुन्छ होइन उहाँको दिदी भनेर चाहिँ यो चाहिँ अब भाइ सुदीप कोइराला भनौँ न सुदीप कोइराला चाहिँ अब लाइन्समा रोटीमा सबैमा सोसियलमा एक्टिभ भएको भएर विदेशी सङ्घ संस्था पनि त्यहाँ आउने र त्यो संस्थाहरूले पनि सहयोग गर्ने भन्दा पनि त्यो संस्था एउटा आफैमा सचेत छ होइन र त्यो जुन मैले अघि भने अस्ट्रेलियन एउटा नागरिक हुनुहुन्छ जेन प्रियो त्यो उहाँ पनि यहाँ आएर चाहिँ धेरै भनौँ उहाँले पनि बालकसँग पनि चलाउनु भएको छ उहाँहरूबाट सपोर्टहरू पनि चलाएको छ। यस्ता निम्न स्तर भएकालाई यो चाहिँ संस्थाले धेरै राम्रो होइन सहयोग गरेको छ। यसमा नगरपालिकाले पनि यसमा साथ दिएको छ हामीले पनि उसलाई चाहिँ यो चाहिँ भनौँ अस्ट्रेलियामा पनि लेख्ने काम उहाँहरूको चाहिँ राम्रो भन्ने पर्फर्मेन्सहरू लेखेर पठाइदिएको छ होइन अब अहिले पनि हामी जोइन्टली एउटा कार्यक्रम जस्तो अब हामी कहाँ चाहिँ के भयो भने अहिले यो भनौँ न नगरपालिकाको चाहिँ प्रत्येक मान्छेहरू वडामा घर नजिक मात्रै सिक्नु चाहने होइन त्यो सबै ठाउँमा चाहिँ ट्रेनिङ चलाउनु हुँदा एउटै सेन्टरमा गएर सिक्यो भने हुन्छ होइन अहिले हामी त्यो हिसाबले उहाँहरूलाई चाहिँ त्यहाँ गरेका छौँ के अरे जान प्रोत्साहन गरेका छौँ। अब डिडी फाउन्डेसन र हामीले चाहिँ मिलेर एउटा चाहिँ ट्रेनिङमा चाहिँ उहाँहरूलाई पनि अब नगद हामीले सपोर्ट गर्ने उहाँहरूले चाहिँ त्यो मान्छेहरू खोजेर होइन तिनीहरूलाई चाहिँ ट्रेनिङ दिएर आफ्नो खुट्टामा उभिन सके अझ मैले के भनेको यो अब तालिम त बेकरीको तालिमले हामी ओभन किनिन्छ गर्छु भन्दा पनि मान्छेहरू नगर्ने क्या सर्टिफिकेट नाउँ सर्टिफिकेट गरेर अब जस्तो ब्युटी पार्लरहरू यस्तो खालको चाहिँ काम गरिरहेको भएर अहिले हामी चाहिँ विशेष भनेर यो नगरपालिकाले चाहिँ यसलाई चाहिँ भनौँ न आफ्नै जस्तो गरेको छ।
दिदी फाउन्डेसनले कागेश्वरी मनोहरा नगरपालिकासँग निकट रहेर कार्य गरिरहेको बताउँदै कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुरासै निसिम खडा दिदी फाउन्डेसनले नगरपालिकासँग सहकार्य गरेर आय आर्जनका कार्यक्रमहरू तथा रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरेर मुलुकको आर्थिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुर्याएको बताउनुहुन्छ। निरन्तर कम्प्युटर क्लास, सिलाइ बुनाइ तालिम, बेकरी तालिम र विभिन्न अर्को त्यस्तै खालका तालिमहरू जो आफू आत्मनिर्भर हुन चाहनुहुन्छ त्यस्ता खालका दिदीबहिनीहरूको लागि चाहिँ नगरपालिकाको सहकारीमा यो दिदी संस्थाले चाहिँ कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ भने विपन्न वर्गका दिदीबहिनीहरूलाई केही राहतस्वरूप पनि यो संस्थाबाट उपलब्ध गराइरहेको अवस्था अहिले छ भने यही दिदी फाउन्डेसनले विभिन्न विद्यालयहरूमा कपी कलम वितरण कार्यक्रम अनि त्यस्तै गरी आय आर्जन कम हुने अभिभावकहरू भनौँ विपन्न वर्गका विद्यार्थी वर्गलाई पनि सहयोग गर्दै आइरहेको अवस्था चाहिँ मैले देखेको छु र आगामी दिनहरूमा नगरपालिकासँग समन्वय गरेर यस संस्थाले चाहिँ निरन्तर रूपमा कार्यक्रमहरू चाहिँ चलाइरहने जस्तो सिलाइ बुनाइ कम्प्युटर तालिम कार्यक्रम बेकरी तालिम कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा चलाइरहने जुन अभियान राखेको छ त्यो अभियानलाई चाहिँ हामीले भनौँ नगरपालिकाको तर्फबाट आदरणीय मेयर साहबले नि अलिकति वृहत रूपमा चलाउने कि भनेर छलफल गरिरहेको अवस्था छ भने यो संस्थाको भविष्य एकदमै उज्जवल छ र दिदीबहिनीहरूले रोजीरोटी कमाउन म कहाँ जाउँ भनेर चाहिँ भौतारिनुपर्ने अवस्थाबाट चाहिँ यसले केही मात्रामा भए पनि राहत अहिलेसम्म पुऱ्याएको जस्तो लाग्छ र आगामी दिनमा पनि यसै गरी यो संस्थाले विपन्न वर्गका दिदीबहिनीहरू के गरेर खान्छु भन्ने दिदीबहिनीहरूलाई चाहिँ स्वरोजगार बनाएर सिलाइ सिकाएर हुन्छ कि कम्प्युटर सिकाएर हुन्छ अथवा भनौँ बेकरी तालिम दिएर चाहिँ अगाडि बढोस् र दिदीबहिनीहरूको जीविकोपार्जनमा चाहिँ टेवा पुर्याओस् भन्ने चाहना आम नगरपालिका अथवा नगरवासीको छ भने नगरपालिका सिङ्गो नगरपालिकाको तर्फबाट पनि म दिदीबहिनी फाउन्डेसनलाई चाहिँ आगामी दिनमा पनि यसै गरी कसैलाई भेदभाव नगरिकन चाहिँ अगाडि बढिरहनु हुन चाहिँ अनुरोध गर्छु। दिदी फाउन्डेसनले गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको बारेमा जानकारी दिनुहुँदै फाउन्डेसनका संस्थापक अध्यक्ष लक्ष्मी कोइराला हामीले यो दिदी फाउन्डेसन भन्ने संस्था 2070 साल वैशाखको 7 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको हो। त्यसै गरी समाज कल्याण परिषदमा पनि हामीले यो असारको 7 गते फेरि समाज कल्याण परिषदमा पनि दर्ता गरेर हामीले यसलाई विधिवत रूपमा सञ्चालन गरेका हौँ र 2070 सालदेखि यस यो दिदी फाउन्डेसन संस्था चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 9 रहेको थियो र यो अहिले पनि हामीले दिदी फाउन्डेसन संस्था चाहिँ 9 रहेका छौँ भने यो भवन चाहिँ दिदी हेड क्वार्टर भनेर हामीले स्थापना गरेका छौँ। हामीले यो दिदी फाउन्डेसन संस्था किन सञ्चालन गऱ्यौँ त भन्दाखेरि हाम्रो नगरपालिकाभित्र रहेका महिलाहरू जुन चाहिँ भनौँ न दलित जनजाति यो अपाङ्ग महिलाहरू छन् जुन लक्षित वर्गका महिलाहरू जुन चाहिँ पहुँच सेवाको पहुँचमा पुग्न नसकेका महिलाहरू छन् तिनीहरूको लागि सिपमूलक काम जस्तै यसले चाहिँ सिलाइ बुनाइको काम गरेको छ त्यसै गरी तपाईँले देखिहाल्नुभयो यसले चाहिँ पार्लरको सञ्चालन गरेको छ कम्प्युटर सञ्चालन गरेको छ झोला बुन्ने कार्यक्रमहरू छ दिदी बेकरी सञ्चालन गरेको छ त्यसै गरी यहाँ चाहिँ सिपमूलक कामहरू महिलाले यहाँ आएर कुनै सिप आय आर्जनका कुनै सिपहरू सिकेर अनि फेरि उहाँहरूले चाहिँ कुनै आफ्नो पसल गरेर भनौँ न आफ्नो आय आर्जनको बाटो अप्नाउनलाई चाहिँ हामीले यो कार्यक्रम यो संस्था खोलेका हौँ। त्यही जिल्लाका धेरै ठाउँहरूमा यसले आय आर्जनका कुराहरूमा अपाङ्ग महिलाहरूलाई विद्यालयका भनौँ न विद्यालयमा गएर सरकारी स्कुलका विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ यसले भनौँ न झोलाहरू वितरण गर्ने पुस्तक यो कपीहरू वितरण गर्ने पनि गरिरहेको छ। यसले सिन्धुली रामेछाप दुर्गम ठाउँका बच्चाहरूलाई पनि यसले राम्रोसित त्यहाँका बच्चाहरूलाई पढुन् भन्ने उद्देश्यले लुगाफाटो झोलाहरू वितरण गर्ने काम पनि गरिरहेको छौँ। त्यस्तै अहिले चाहिँ यस कागेश्वरी मनोहरा नगरपालिकाको 6 हामीले यसको घर बनायौँ दिदी फाउन्डेसनको भने यहाँ चाहिँ हामीलाई यो कागेश्वरीका 1-9 महिलाहरू जुन चाहिँ सिप आय आर्जनको केही कुरा अप्नाएर केही चाहिँ सिप लिएर केही गर्छु भन्ने महिलाहरूलाई चाहिँ हामीले यहाँ आबद्ध गरेका छौँ। अहिले पनि हाम्रा सिलाइमा 2 गरेर महिलाहरू आउनुहुन्छ सिलाइ सिक्नु भएको छ अनि झोला बनाउनुहुन्छ 2 महिलाहरूले।
अनि खेरि हामीले यहाँ चला चाहिँ दिदी बेकरी चलाएका छौँ। त्यहाँ चाहिँ दिदीहरूले भनौँ न बेकरी सिक्नुहुन्छ भने बेकरी तालिम गरेर उहाँहरूले केही आय आर्जन गर्नुहुन्छ भने हामीले माथिल्लो तलामा बेकरी पनि चलाएका छौँ। र यो एउटा सिङ्गो नगरपालिकाको यो एउटा गौरवको विषय हो, किनभने यस नगरपालिकाभित्र बसोबास गर्ने महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग महिलाहरूलाई चाहिँ यो संस्थाले आय आर्जनको बाटो सिकाएर सक्षम बनाएको छ। अहिले कयन महिलाहरू आफ्नो सिलाइका पसलहरू सञ्चालन गरेका छन्, पार्लर सञ्चालन गरेका छन्, झोला बनाएर घर घरमा पसल पसलमा यो प्लास्टिकलाई चाहिँ भनौँ न प्लास्टिकको झोला चाहिँ गर्नु हुँदैन, बोक्नु हुँदैन, यो प्लास्टिक भनेको प्रदूषण हो, त्यसले गर्दा कपडाको झोला प्रयोग गरौँ भनेर हिँडेका छन्। त्यस्तै यो संस्थाले अर्को चाहिँ तपाईँलाई भन्नुपर्दा महिलाहरूको यो जुन महिला हुन्छन् नि अलि एजेड महिलाहरू, अलिकति उमेर गएका महिलाहरू, पढ्न लेख्न नसक्ने महिलाहरू छन् भने तिनीहरूलाई चाहिँ 2 घन्टाको क्लास हुन्छ यहाँ महिलाहरूलाई। उहाँहरूले चाहिँ एबिसिडी क ख ग ग सिक्नुहुन्छ, हिसाब किताब राख्नुहुन्छ, आफ्नो कुनै नामले पसल सञ्चालन गर्नुभएको छ भने हिसाब किताब गर्न सक्ने हुनुभएको छ। छोराले पठाएको चिठीहरू केही कुरा उहाँहरूलाई कसैले पठायो आफ्नो घर परिवारबाट भने उहाँहरू पढ्न सक्ने हुनुभएको छ। त्यस्तो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। र भोलि मलाई चाहिँ केही रकमको आवश्यक पर्यो भन्नुभयो भने हामीले दिदी सहकारी पनि सञ्चालन गरेका छौँ, जुन चाहिँ हाम्रो यो तल्लो भवनमा छ। त्यहाँबाट चाहिँ उहाँहरूले सस्तो ब्याजमा रकम चाहिँ ऋण लिएर आफ्नो संस्था चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ, त्यसपछि यहाँ चाहिँ बिस्तारै तिर्नुहुन्छ। र यहाँका दिदीबहिनीहरूलाई रोजगार दिएको छ, यसले सिपमूलक काम गरेको छ। र यस सहयोगले यस संस्थालाई हाम्रा जनप्रति नगर प्रमुख उपप्रमुखज्यूले पनि धेरै सहयोग गर्नुभएको छ। यो संस्थालाई अघि बढाउन उहाँको पनि प्रेरणा छ हामीलाई। यो संस्थामा आउनुहुन्छ, हेर्नुहुन्छ, केही गर्नु पर्यो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ। दिदी फाउन्डेसनले गरेका कार्यहरूको प्रशंसा गर्नुहुँदै कागेश्वरी मनोहरा नगरपालिका जिन्सी शाखाका प्रमुख समेत रहनुभएका सहकारी विज्ञ रामेश्वर दाहाल दिदी सहकारीले छोटो समयमै महत्त्वपूर्ण कार्य गर्न सफल भएको बताउनुहुन्छ। यो फाउन्डेसनले यस चाहिँ वडावासीहरूलाई चाहिँ एकदम सरल हिसाबले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। कम्प्युटर तालिमहरू, सिलाइ बनाइ तालिमहरू, विभिन्न लैङ्गिक हिंसा तालिमहरू, महिला हिंसा सम्बन्धी चाहिँ कार्यक्रमहरू, अपाङ्ग कार्यक्रमहरू, विभिन्न चाहिँ सिपोलक कार्यक्रमहरू, पोते बनाउने कार्यक्रमहरू, जुत्ता बनाउने कार्यक्रमहरू, र विभिन्न चाहिँ यो चाहिँ बेकरी आइटमका बेकरी चाहिँ कसरी बनाउने भन्ने बेकरी सम्बन्धी आइटमका कार्यक्रमहरू विभिन्न यस गाईसिरमा नगरपालिकाको जनताहरूलाई चाहिँ एकदम सिपमूलक र आयमूलक कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य लिएर यो दिदी फाउन्डेसन चाहिँ अगाडि बढेको छ। यस्तो संस्थाले एउटा समाजमा आमूल परिवर्तन गर्न, समाजमा रहेका विपन्न व्यक्तिहरूको आर्थिक अवस्था माथि उठाउन धेरै नै सहयोग गरेको छ र आगामी दिनमा पनि यो अझ बढी सहयोग यो संस्थाले गर्दछ। र यो संस्थालाई नगरपालिकाले पनि चाहिँ विभिन्न क्षेत्र विधाहरूमा चाहिँ केही सहयोगहरू गरिरहेको छ यो संस्थालाई। र साँच्चीकै यो संस्था हामीले भन्नुपर्दाखेरि हामीले देखेको कुरा पनि भन्नुपर्छ, यो साँच्चीकै मानिसको आर्थिक अवस्था माथि उठाउनेदेखि लिएर मानिसलाई अहिले चाहिँ अहिलेको लेटेस्ट यो नयाँ ढङ्गबाट चाहिँ कसरी मान्छेलाई नयाँ नयाँ तालिमहरू दिने र मान्छेलाई कसरी चाहिँ अपग्रेड गराउने, कसरी चाहिँ क्षमतावान बनाउने भन्ने विषयमा चाहिँ यो दिदी फाउन्डेसनले एकदम महत्त्वपूर्ण योगदान दिएको छ। दिदी फाउन्डेसनले दिदी बचत तथा ऋण सहकारी संस्था सञ्चालन गरिरहेको छ। दिदी बचत तथा ऋण सहकारी संस्थाले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर कस्ता कस्ता कार्यहरू गरिरहेको छ त दिदी सहकारी संस्थाका सचिव ज्योति कोइराला दाहाल? दिदी सहकारी सञ्चालन गरेको भर्खर 8-9 महिना भयो। हामीले यस सहकारी अरूभन्दा भिन्न रूपले सञ्चालन गरिरहेका छौँ। यहाँ दिदी बहिनीहरूलाई अलि आर्थिक हामीले केही काम गर्ने, केही आफ्नो उद्यमशीलताका लागि हामीले सहुलियत ब्याज दरमा हामी दिने सहकारी हामीले त्यस्तो सञ्चालन गरेका छौँ। सहकारी बजारमा त धेरै छन्, तर यो महिला दिदी बचत सहकारी चाहिँ अलिक छुट्टै किसिमको छ। कस्तो छ भने यसमा महिलाहरू इन्भल्भ हुने, यहाँ भएका हामीले यो दिदी फाउन्डेसनमा काम गरेका यो सिलाई पार्लरहरू सम्बन्धी काम उहाँले गर्नुहुन्छ, त्यो गरे बापत उहाँले आफ्नै खुट्टामा उभिएर उद्यमशीलता खोल्नुहुन्छ। त्यसमा हामीले उहाँहरूले लिने ब्याजमा चाहिँ हामीले चाहिँ एकदमै सहुलियत रूपमा उहाँहरूले काम गरेर मात्रै त्यो ब्याज तिर्ने र साउ पनि त्यसरी तिर्ने हिसाबले हामीले सञ्चालन गरेका छौँ। यो दिदी बचतमा जुन महिलाहरू मात्रै होइन पुरुषहरूलाई पनि हामीले आरक्षण कोटा दिएका छौँ, पुरुषहरू पनि आउन सक्नुहुन्छ।
र साथै यो हामीले सञ्चालन गरेको 9 महिना मात्रै भयो यसमा अहिले हाम्रो 300 जति हाम्रो सदस्यहरू भइसक्नु भएको छ हामीले यो सहकारीलाई हामीले विभिन्न किसिमका तरिकाले गरेका छौँ किनभने यसमा इन्भोल्भ हुनेहरूलाई हामीले ट्रेनिङहरू दिने बेला बेलामा ट्रेनिङ दिने उहाँका परिवारहरू कोही त्यस्तो अशिक्षित भएर बेरोजगारी हुनुहुन्छ भने हामीले विभिन्न किसिमका ट्रेनिङहरू दिएर उहाँहरूलाई इन्भल्भ गरेर आफ्नै उद्यमशीलता गर्न पनि हामीले लगाउँछौँ विभिन्न किसिमका कार्यक्रमहरू चलाइरहेका छौँ दिदी फाउन्डेसनबाट तालिम लिएर स्वरोजगार बनेका व्यवसायीहरू दिदी फाउन्डेसनले आर्थिक रूपमा विपन्न र बेरोजगारहरूलाई सिपमूलक तालिम दिएर स्वरोजगार बनाएर आत्मनिर्भर बनाउन सहयोग पुर्याएर सामाजिक क्षेत्रमा उत्कृष्ट कार्य गरेको बताउँछन् आइटमहरू चाहिँ मैले 5 दिने तालिम लिएर हाम्रो एडिटी फाउन्डेसनबाट गरेको अहिले मैले गरिरहेको छु मेरो मान्छे पनि हुनुहुन्छ कति 15-20-25 जति चाहिँ रेगुलर मेरो मैले अब अन्त चाहिँ बाहिरतिर चाहिँ गराएन अनि घरमै केटाकेटी साना छन् अनि केटाकेटी साना भएको हुनाले बाहिर चाहिँ मैले बाहिर गएर गर्न पाएको छैन घरमा आउनुहुन्छ सिकाइदिनु भन्नेहरूलाई सिकाउनु पनि सक्छु सिकाएको पनि छु आइटमहरू 6-7 आइटम चाहिँ मैले यहाँ लिएर आएको छु अनि हाम्रो डिटी फाउन्डेसनले धेरै राम्रो काम गराएको छ अब कुसनको तालिम पनि लिएको छु मैले त्यसलाई भन्दा पनि धेरै पाखामी चाहिँ महिलाहरूलाई चल्ने चाहिँ यो पोतेको आइटम भएर अनि यो चुराको आइटम भएर अनि यो औँठी अनि कानमा लाउने जस मैले सबै आइटम चाहिँ है डिटी फाउन्डेसनबाट तालिम लिएर मैले गर्दैछु आय आर्जनको बाटो भइरहेछ अहिलेसम्म है दिदी फाउन्डेसन बाट पार्लर आय सिकेर आय आर्जनको काम मैले पसल सञ्चालन गरेर त्यसबाट आफ्नो जीविकोपार्जन गरिरहेको छु दिदी फाउन्डेसनले सबै दुःखी गरिबहरूलाई अब सिप सिकाइदिएर सिक्न नसक्ने अवस्था हुने मान्छेहरूलाई सिप सिकाइदिएर आफ्नो जीविकोपार्जन गर्न सक्ने क्षमता बढाइदिनु भएकोले म दिदी फाउन्डेसनलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु दिदी फाउन्डेसनले आगामी दिनमा सामाजिक क्षेत्रमा अझ बढी सक्रिय भएर कार्य गर्ने दिदी फाउन्डेसनका संस्थापक अध्यक्ष लक्ष्मी कोइरालाले बताउनु भएको छ